कार्यक्रमलाई अगाडि बढाउन लाग्दैछु। यस कार्यक्रममा सबैभन्दा पहिला प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन कृषि विकास बैंक लिमिटेडका सञ्चालक समितिका अध्यक्ष श्री लक्ष्मी प्रपन्न निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिको रूपमा नेपाल बैंक लिमिटेडका सञ्चालक समितिका अध्यक्ष एवं साहित्यकार वासुदेव अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि साहित्यकार भैरव विशालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा यस बैंकका अग्रज तथा चन्द्रकमल एक थुङ्गा कृतिका सर्जक लेखक श्री चन्द्रमान प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृषि विकास बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत एवं समष्टि साहित्यिक प्रकाशनका संरक्षक आदरणीय अनिल कुमार उपाध्यायज्यूलाई यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। भन्दा पहिला नेपालको राष्ट्रिय गानबाट हामी अगाडि बढाउन गइरहेका छौँ। प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनुमा हार्दिक अनुरोध गर्दछु। कोटि सम्पदाको आचल मेरो कलागतनि शोभन्तर अचल ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय राष्ट्रिय गान पश्चात कार्यक्रममा पुनः स्वागत गर्दछु। अब स्वागत मन्तव्यको लागि कृषि विकास बैंक लिमिटेडद्वारा प्रकाशित साहित्यिक पत्रिका समष्टिका अध्यक्ष एवं उपमहाप्रबन्धक श्रीमान ध्रुवचन्द्र गौतमजीलाई हार्दिक अनुरोध गर्दछु। एउटा बैंकले नियमित रूपमा प्रकाशन गर्ने साहित्यिक पत्रिकाको लोकार्पण, त्यसैगरी हाम्रा अग्रज विशिष्ट व्यक्तित्व आदरणीय चन्द्रमान प्रधानज्यूको कृति लोकार्पण गर्ने कार्यक्रममा म उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि कृषि विकास बैंक लिमिटेडका अध्यक्ष आदरणीय लक्ष्मी प्रपन्न निरौलाज्यू, त्यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ समालोचक साहित्यकार भैरव विशालज्यू, अग्रज चन्द्रमान प्रधानज्यू, नेपाल बैंक लिमिटेडका सञ्चालक समितिका अध्यक्ष एवं साहित्यकार वासु अधिकारी सर, उपमहाप्रबन्धकज्यूहरू र मञ्चासीन आमन्त्रित विशिष्ट साहित्यकारहरू र बैंकमा क्रियाशील दुवै युनियनका अध्यक्ष तथा संयोजकज्यूहरू, पूर्व विभागीय प्रमुखज्यू पदाधिकारीज्यू, त्यसैगरी यस बैंकका विभागीय प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू र अग्रज चन्द्रमान प्रधानज्यूका परिवार लगायत सम्पूर्ण उपस्थित साथीहरूमा म सर्वप्रथम यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु।
कृषि विकास बैङ्कले 2037 माघ 7 गतेबाट साहित्यिक मुखपत्रको रूपमा द्वैमासिक रूपमा समष्टि पत्रिका प्रकाशनको आरम्भ गरेका थियौँ। आज त्यसको 40औं वर्ष पुरा गरी 41औं वर्ष प्रवेशमा हामी त्यो पत्रिकाको लोकार्पण गर्दैछौँ। हाम्रो कृषि विकास बैङ्कको अग्रज यो बैङ्कलाई जन्माउने, हुर्काउने, हालको अवस्थामा ल्याइ पुर्याउने एउटा जिउँदो इतिहास हाम्रो अग्रज, जसले 2020 सालमा सहकारी ऐन र चाहिँ सहकारीको स्थापनाबाट 21 सालमा स्थापित भएको कृषि विकास बैङ्क, भूमि सुधार, धान चामल निर्यात कम्पनी लगायतमा आफ्नो महत्त्वपूर्ण योगदान मात्रै उहाँले पुर्याउनु भएन। उहाँले कृषि विकास बैङ्कको स्मरणमा आफ्ना अनुभूतिहरू चन्द्रकमल एक थुङ्गा नामक कृतिमा समावेश गर्नुभएको छ। त्यो अत्यन्त उहाँको अद्भुत र विशिष्ट आर्थिक क्षेत्रको, सामाजिक क्षेत्रको र चाहिँ उहाँले खेलेका भूमिकाहरू र चाहिँ आफ्नो जीवनकालमा र यो बैङ्कमा उहाँले दिएको योगदानका बारेमा उहाँले त्यो चन्द्रकमल एक थुङ्गामा प्रतिबिम्बित गर्नुभएको छ। यस विषयमा उहाँले पछि प्रकाश पार्नुहुनेछ र चाहिँ सबै महानुभावहरूलाई दुवै कार्यक्रम समापन नभएसम्मका लागि रहिदिनको लागि म हार्दिक अनुरोध गर्दै यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू र बैङ्कका सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्छु। स्वागतम, सुस्वागतम, स्वागतम, धन्यवाद। धन्यवाद प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सम्पूर्ण अतिथिज्यूहरू। समष्टि साहित्यिक पत्रिका 111औं अङ्क लोकार्पण भएको छ। अब यस पछाडि शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। शुभकामना मन्तव्य दिनुहुन कृषि विकास बैङ्क लिमिटेडका पूर्व कर्मचारी तथा साहित्यकार र समष्टि साहित्यिक पत्रिकाका तत्कालीन सम्पादक, कार्यकारी सम्पादक अनिल पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनुभूतिको पुञ्ज चन्द्रमान सर, आदरणीय अग्रज साहित्यकार भैरव रिसालज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने, मैले आदर गर्नुपर्ने विद्वतजन, कृषि विकास बैङ्कका आदरणीय सरहरू, पेशागत सङ्गठनका अग्रजहरू, समष्टि पत्रिकामा बैङ्कको कर्मचारीको हैसियतले म पनि 12-14 वर्ष आबद्ध भएँ। यो वित्तीय संस्था ऋण लगानी गर्नुपर्ने, असुली गर्नुपर्ने, त्यस्तो संस्थाले भाषाको कुरा गर्ने, साहित्यको कुरा गर्ने, जनताका मनमुटुका कुरा गरेर शब्दमा उनेर पाठकलाई पस्किनुपर्ने, यो अलि अनौठो काम जस्तो लाग्थ्यो। तर ठिक गर्नुभएछ अग्रजहरूले। आखिरी कृषि विकास बैङ्कको ऋणी होस् वा सेवाग्राही कर्मचारी होस्, घाम लाग्यो भने हाम्रो मन दुख्छ, किसानको बिउ सुक्ने भयो भनेर। पानी पर्यो भने पनि हाम्रो मन दुख्छ, अब बाढीले हामीले लगाएको बारी लाने भयो भनेर। जतिखेर जहाँ पनि एकाकार भएर हिँड्ने यो संस्था साहित्यबाट विमुख भएन, विभिन्न व्यक्तिका कथा, व्यथा, सुख दुःखलाई समेटेर हामी पनि सँगै छौँ है भनेर यो समष्टिको सुरुवात गरिदियो। आखिरी देशभित्र वित्तीय क्षेत्रमा चुनौतीपूर्ण रूपले हामीले उत्रे पनि देश बाहिर जाँदा हामीले बोल्ने, हामीलाई चिन्ने भनेको भाषै हो। बैङ्क पुष्ट भए जस्तै
यो समष्टि पत्रिका पनि पुष्ट हुँदै जाओस्, भाषा साहित्यमा हिजो भएको योगदान दिन नबिर्सियोस्, यही शुभकामना व्यक्त गर्दै मेरा आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। कृषि विकास लिमिटेडका सञ्चालक अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष, हाम्रो कार्यक्रममा शोभा बढाइदिन आउनुभएका वरिष्ठ अग्र साहित्यकार श्री भैरव रिसालज्यू, उहाँ आज 93 वर्षको उमेरमा हुनुहुन्छ। त्यस्तै यो कार्यक्रमलाई साहित्यिक क्षेत्रबाट हाम्रा समष्टिलाई बेला बेलामा साहित्यिक क्षेत्रबाट र समाजलाई पनि देशलाई पनि साहित्य क्षेत्रमा आफ्ना कविता साहित्यको मार्फतले अभिव्यक्ति गर्ने हुने नेपाल बैंक लिमिटेडका अध्यक्ष बासु सर, त्यस्तै आजको यो पुस्तकको प्रकाशन तथा यसको समन्वय गर्ने सम्पूर्ण सम्पादक लगायत टिमहरू, देशमा आसीन हुनुभएका हाम्रा अग्रज कृषि विकास बैंकका वरिष्ठ अग्रज चन्द्रमान सर विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। त्यस्तै आज यो कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने भएका मञ्चमा आसीन हुनुभएका सम्पूर्ण साहित्यकार, समालोचक तथा कर्मचारी साथीहरू, निमन्त्रणा स्वीकार गरे आज यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साथीहरू र उपस्थित सज्जनवृन्द सफल भएको छ। यसको लागि हामीले सम्झनै पर्छ देवेन्द्र प्रताप शाह, अनिल तिमसिला र शैलेन्द्र साकारबाट र पछिल्लो चरणमा हाम्रो अनिलजी, यस्तै अरू पनि हाम्रा बैंकका चाहिँ अग्रज हुनुहुन्छ। उहाँहरूले यसलाई चाहिँ निरन्तरता, यसको उचाइ, यसको महत्त्वहरू चाहिँ उहाँहरूले संरक्षण गर्दै यो अवस्थामा उहाँहरूको योगदान छ। मोदनाथ प्रसिद्ध अघि नै हाम्रो चाहिँ साथीले भन्नुभयो, मोदनाथ प्रसिद्ध, प्रदीप नेपाल, विजय सुब्बा, ज्ञानीबहादुर पौडेल, बोध राणा, युवराज नयाँ घरे, विश्वम्बर चञ्चल, भाउपन्थी, कृष्ण धारावासी, अमर नेपाली, मोहन विक्रम शाह, रामलाल जोशी, मोमिला जोशी, हरिभाषा कटवाल, छायादत्त नेपाली आदिका कृतिहरू, आदिका लेख रचनाहरू, साहित्यहरू हामीले हिजो अस्तिको अङ्कमा हामीले पाएका थियौँ र आजको अङ्कमा पनि हाम्रो बासु सरको देखि लिएर हामीले अनिलजीको, भीष्मप्रति, दिलीप शाह, शिव भट्टराई, गोविन्द सिंह रावत, डाक्टर सदानन्द पौडेल, श्याम मैनाली, रामगोपाल आशुतोष, मोहनी मन, प्रमोद स्नेही, टङ्कप्रति, सुदेश हत्यार, ललिता देवी, राधा कार्की लगायत हाम्रा बैंकका सम्पूर्ण साथीहरूको पनि यो आजको विमोचन पुस्तकमा उहाँहरूको चाहिँ कृतिहरू, उहाँहरूको साहित्यहरू, उहाँहरूको चाहिँ विचारहरू जोडिएको छ। निश्चित पनि यो अवसरमा कृषि विकास बैंकलाई जीवन्त राख्ने कुरामा यहाँहरूको कलम सधैँ चलिराखोस्। आज यो विमोचन गरिदिनु भएकोमा कृषि विकास बैंक परिवार र संरक्षकको नाताले हाम्रो प्रमुख अतिथि वा अध्यक्ष, कृषि विकास अध्यक्ष लगायत आज उपस्थित हुनुभएका जति पनि समालोचक हुनुहुन्छ, प्रकाशक, अब अर्को पुस्तकको प्रकाशक र हाम्रो वरिष्ठ साहित्यकार भैरव रिसाल, हाम्रो बुवा सरको मान्छे हुनुहुन्छ, त्यस्तै चन्द्रमान सर लगायत सम्पूर्णलाई म नमन साथ, हृदय साथ शुभकामना र यो उपस्थितिको लागि आभार व्यक्त गर्दै म चाहिँ बिदा लिन्छु। धन्यवाद। 54औं वार्षिक उत्सवको उपलक्ष्यमा कृषि विकास बैंक लिमिटेड परिवारलाई हार्दिक शुभकामना ज्ञापन गर्दछु र यो प्रतिस्पर्धात्मक ब्याङ्किङमा कृषि विकास बैंक पहिलाभन्दा अरू सफल सुदृढताका साथ अगाडि बढोस् भन्ने म हार्दिक कामना गर्दछु। आज कृषि विकास बैंकको समष्टि साहित्यिक पत्रिकाको 41औं वार्षिकोत्सव पनि रहेछ। यो निरन्तर रूपमा प्रकाशन भइरहे बापत व्यवस्थापनले
यो साहित्यिक कर्मलाई, भाषा साहित्यको सेवालाई यथोचित स्थान प्रदान गरिरहेको मलाई महसुस भयो। त्यसको निम्ति म समष्टिमा योगदान गर्ने सम्पूर्ण साथीहरूलाई र व्यवस्थापनलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु कि हामी समाजमा एउटै मात्रै विषय होइन, धेरै विषय लिएर अगाडि बढ्न सक्छौँ, बढ्नुपर्छ, धेरैले समेट्नुपर्छ भन्ने सन्देश यसको निरन्तरताले दिएको छ। यसको निरन्तरतालाई अरू सुदृढ गर्नको निम्ति काम चलाउ अङ्क होइन, गहन र विशिष्ट अङ्क सहित अगाडि बढाउने र वर्षको 2वटा विशिष्ट अङ्क निकाल्ने यहाँको जुन नयाँ कार्ययोजना छ त्यो यथार्थवादी छ। त्यसो भयो भने हाम्रो व्यावसायिक काम पनि अगाडि बढ्नेछ, भाषा साहित्यको सेवा पनि समानान्तर रूपमा अघि बढ्नेछ। यो यहाँको कार्ययोजनालाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। आज चन्द्रमान दाईलाई विशेष नमन गर्न चाहन्छु। विवश बस्तीजीले मलाई साउनको आखिरीतिर चन्द्रकमल एक थुङ्गा भन्ने किताब दिनुभएको थियो। त्यो किताब पढ्दाखेरि म धेरै भाव विवर्तन भएको थिएँ। हामीले सुनेको मङ्गलमानको कथा, हामीले सुनेको सहकारी बैङ्क, कृषि विकास बैङ्क हुँदाको रूपान्तरणको कुरा, कृषि विकास बैङ्क अरूको साधनमा मात्रै चलिरहेको, यसको स्रोत साधन नभइरहेको सन्दर्भमा, कृषि विकास बैङ्ककै सन्दर्भमा, नेपालको ब्याङ्किङ सन्दर्भमा वा नेपालको विकासको कामलाई अगाडि बढाउने सन्दर्भमा उहाँ एउटा जीवित धरोहर हुनुहुन्छ। उहाँको अमूल्य योगदानको निम्ति र यो कृतिको निम्ति म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। हाम्रो यो सृजनात्मक काम पनि र व्यावसायिक काम पनि सँगसँगै अगाडि बढिरहोस्। कहिलेकाहीँ हामी भावुक हुन्छौँ र व्यावसायिक काम छोडेर हामी यस्तो मात्रै गर्छौँ, उसो मात्रै गर्छौँ भनेर चन्द्रमाको र ताराको मात्रै कुरा गर्छौँ। त्यसो गर्नु हुँदैन। हामी माटोसित पनि खेल्नै पर्छ, हामी यथार्थवादी पनि हुनैपर्छ, हामी जागिर खाएपछि हामी व्यवसायी पनि हुनैपर्छ भन्दै यहाँको व्यावसायिक धर्म निरन्तर रूपमा प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्नेछ। यहाँको सृजनशीलतालाई कदर गर्ने मन नियमित रूपमा कायम रहिरहनेछ, निष्कलङ्क रूपमा अगाडि बढ्नेछ भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। निर्देशनमा यो समष्टि पत्रिका प्रकाशन गरेका छौँ र आगामी दिनमा पनि सम्पूर्ण साहित्यकारहरू, सम्पादन समूहका आदरणीय सदस्यहरू, संरक्षकज्यू लगायतको सम्पूर्णको सल्लाह सुझाव अपरिहार्य हुनेछ र सम्पूर्ण साहित्यकारहरूले मञ्चमा आसन साहित्यकार तथा अगाडि उपस्थित साहित्यकार, साहित्य मन पराउने तमाम आदरणीय महानुभावहरूले पनि यस पत्रिकालाई सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण आशाको साथ अब यस कार्यक्रमलाई, पहिलो चरणको कार्यक्रमलाई अन्तिम चरणमा पुगेको घोषणा गर्दछु। अब भैरव प्रसादज्यूका चाहिँ धेरै समालोचनाहरू मैले पनि पढेको छु। विशेष गरी राणाकालीन परिवेशमा हाम्रो समाज कस्तो थियो, त्यतिखेरको प्रशासन कस्तो थियो। अब मैले भर्खरै यो कालापानी विप्लवको विषयमा गर्दा उहाँले चाहिँ त्यहाँ के अरे भोटर लिस्टमा नाम सङ्कलन गर्नुभएको एउटा आर्टिकल पढेको थिएँ। बडा त्यो एउटा आफैमा इतिहास छ हाम्रो लागि। हामी ब्याङ्करहरूले पनि हामी नयाँ नयाँ प्रोडक्टहरू, नयाँ नयाँ सिर्जनाहरू चाहिँ गर्न सक्नुपर्छ, नयाँ नयाँ प्रोडक्टहरू चाहिँ दिन सक्नुपर्छ र त्यसले चाहिँ देशको समग्र आर्थिक उन्नति र प्रगति जुन अहिले हामी समृद्धिको कुरा गरिरहेका छौँ त्यो प्राप्त गर्न हामी सक्दछौँ। जसरी ब्याङ्किङ सेक्टरमा ठुलो परिवर्तन लागेको छ, देख्न सक्ने, अनुभव गर्न सक्ने, साहित्यमा पनि ठुलो परिवर्तन आएको छ। त्यस कारणले गर्दा सिर्जना मर्नु दिनु हुँदैन। त्यो मर्यो भने हाम्रो व्यापार व्यवसाय समाज नै मर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले सिर्जनालाई जहिले पनि जोगाइराख्नुपर्छ भन्दै आगामी दिनमा पनि अझ यो समष्टि पत्रिका अझ राम्रो हराओस्। अहिले हाम्रो चाहिँ बाश्वरले भन्नुभएको थियो, कविताको लागि होइन, कविताले समाजलाई रूपान्तर गरोस्, समाजलाई केही दियोस्। प्रसादज्यूलाई र हाम्रो चाहिँ चन्द्रमान प्रधानज्यूलाई चाहिँ पुनः पनि उहाँले जुन योगदान पुर्याउनु हो, म जन्मनुभन्दा 1 वर्ष अगाडि यो ब्याङ्कमा उहाँ चाहिँ प्रवेश गर्नुभएको रहेछ होइन। त्यस कारण उहाँ आफै पनि चाहिँ मेरो लागि इतिहास हो। भैरव प्रसादको त अब कुरै छोड्नु, मैले धेरै उहाँका चाहिँ लेखहरू पढेँ।
अनि उहाँप्रति पनि मेरो चाहिँ अहिले उहाँप्रति जुन सम्मान छ त्यो सम्मान चाहिँ आज फेस टु फेस मैले यसरी 2-4 शब्दहरू उहाँको बारेमा बोल्न पाउँदा म आफूलाई पनि भाग्यवान ठानेको छु भन्ने म पुनः आजका यस दोस्रो चरणको कार्यक्रमका प्रमुख अतिथि कृषि विकास बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्रीमान अनिल कुमार उपाध्यायज्यूलाई चन्द्रकमल एक थुङ्गा कृतिको विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेखकका छोराहरू कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म यहाँ मिलाएर गर्छु क्या हजुरको हात समातेर म गर्छु हो। अब यो अवसर त मैले कहाँ पाउँछु अब यसरी गर्ने हो यसमा हजुरले के यसमा गर्नु विकास बैंक बनेपछि म कृषि विकास बैंकको कार्यकर्ता थिएँ, अहिले पनि छु नै भनौँ। कुरा एउटा प्रकाशक अर्को किताब प्रकाशक भन्नाले अब बैंकसँग पनि रिलेटेड छ यो प्रकाशक को हो भन्ने कुरा म अलिकति यो कृषि विकास बैंक मैले 33-34 वर्ष अगाडि म यहाँ काम गर्दा एक्टिभमा छँदा मैले तालिम पनि यहाँ दिएको थिएँ। हाम्रो सन्तमान सर हुनुहुन्थ्यो त्यो बेला, त्यस कारण म यहाँ भित्र बस्दा मलाई कस्तो फिल भयो, मैले पुरानो कुराहरू निकै नै सम्झेँ। कृषि विकास बैंक अब कोसँग कृषि विकास बैंक केसँग कसरी रिलेटेड भयो भने कृषि विकास बैंकमा काम गरिसकेपछि गोल्डन ह्यान्डसेकबाट मैले केही पैसा पाएको थिएँ, 2,45,000 काम त्यसमा त गर्नुपर्छ भन्ने मेरो सोच आयो र इमिडिएटली मेरो मुमाको नाउँमा मञ्चुका स्मृति कोष खडा गर्नलाई मैले यसैबाट 1 लाख रुपियाँ छुट्याएँ। त्यस कारण कृषि विकास बैंकसँग यो कोषको पनि आत्मीयता भएको म यहाँ कुरा गर्न चाहन्छु। कृषि विकास बैंकको 54औं वार्षिक उत्सव र यसको चाहिँ समष्टि कृषि विकास बैंकको 111औं समष्टि लोकार्पण गर्ने विशेष मतलब दिनमा यो किताब पनि लोकार्पण अथवा विमोचन हुने एउटा ठुलो अवसर पाएको छ। यसमा म कृषि विकास बैंकलाई विशेष बधाई पनि दिन चाहन्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। विकास बैंकलाई यसको वार्षिक उत्सव र यो लोकार्पण कार्यक्रम उहाँले जुन किसिमको हिजोको कार्यक्रम मैले पनि हेरेँ, उहाँलाई बधाई पनि छ। एउटा एग्रिकल्चर क्रेडिट कार्डहरूको जुन किसिमको सुरुवात गरेको छ त्यो अति नै राम्रो कुरा हो, मलाई त धेरै राम्रो लाग्यो, त्यसको लागि पनि म बधाई दिन चाहन्छु। र अन्तमा फेरि एकचोटि म हाम्रो चाहिँ अग्रज भैरव दाईलाई पनि म धेरै धन्यवाद दिन्छु। उहाँले मन्तव्य इन्जुलजीले मन्तव्य अनफर्चुनेटली आज बुद्धिनारायणजीले मन्तव्य यो चाहिँ र मलाई चाहिँ एउटा कोषलाई उहाँले प्रकाशनको रूपमा मलाई मौका दिनुभयो, त्यसको लागि चाहिँ म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र पुनः एकपल्ट हाम्रो चन्द्रमान माठलाई बधाईका साथ र अनिल उपाध्यायजीलाई धन्यवादका साथ र अरू सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवादका म एकजना टिप्पणीकार डाक्टर इन्दुल केसीज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनुमा म हार्दिक अनुरोध गर्दछु। पत्रकार भैरव विशालज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमन।
यो किताबको सन्दर्भमा 2 शब्दमा बोल्ने मलाई अवसर दिनुभयो। यसको लागि आयोजक वर्गमा म सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छु र संयोगवश बडा खुसीका साथ मलाई यो शब्द निकाल्ने विचारहरू आइरहेछ कि कृषि विकास बैंकको 54औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित यो बैंकको साहित्यिक पत्रिका समष्टिको 111औं अङ्कको लोकार्पणको साथै यो किताबको जुन लोकार्पण अथवा विमोचन हुन गइरहेछ त मलाई के लाग्यो भने यो आजको कार्यक्रम साहित्यिक दोभान जस्तो 2टा कार्यक्रम एकै ठाउँ एकैतिर गङ्गा र जमुना मिलाएका जस्तो त्यो भाव आइरहेछ। यो किताब उहाँ चन्द्रमानजीले चाहिँ नेपालको समसामयिक विषयहरूमा अत्यन्त महत्त्वपूर्ण विचारहरू पोख्दै आइरहनु छ, चाहे त्यो फेसबुकको माध्यमबाट होस् या कहीँ एफएम रेडियोमा अन्तरबाट लिएर होस् या कुनै पत्रिकामा लेखहरू प्रकाशन गर्नुभएन। त्यो चन्द्रकमल एक ठुङ्गा किताब यस्तो एउटा किताबको रूपमा आइरहेछ जसमा चन्द्रमानजीको 37वटा लेखहरू यहाँ समावेश भएका छन्। 6 खण्डमा विभक्त गरिएका छन्। प्रत्येक लेखले एउटा चाहिँ सन्देश दिइरहेछ। उहाँले उकाली ओह्राली यो जीवनमा भोग्नुभएका पारिवारिक कुरो पनि, स्कुलको कलेजमा पढेकाखेरिको उहाँको जागिरी जीवनका कुराहरू, साथसाथै विशेष गरेर यो कृषि विकास बैंकमा, सहकारी बैंकमा र अन्यत्र स्थानमा लायन्स क्लबमा काम गर्नुभएका ह्यान्ड्समा र म्यानेजमेन्ट एसोसिएसनमा म्यानेजमा जहाँ म पनि सँगै काम गर्थेँ उहाँसँग, ती संस्थामा उहाँले गर्नुभएको क्रियाकलापलाई जो लेख्नु भएको छ मैले आँखाले देखा घटनाहरू यहाँ समावेश छन्। अरू लामो कुरो नगरिकन साह्रै पठनीय यो एउटा चाहिँ प्रेरणादायक किताबको रूपमा यो आइरहेको मैले पाएको छु। यसमा एउटा किताब एउटा लेखलाई मलाई चर्चा गर्न मन लागेछ। बेफाकमा मैले चाहिँ दुःख पाएँ कि यस्तै शीर्षक छ कि उहाँ चाहिँ यो धान चामल कम्पनीको काम गर्दाखेरि भ्रष्टाचारको केसमा पर्नुभयो। बडा मार्ने कथा, दुःख लाग्यो। एउटा चाहिँ बोराको मूल्यको सन्दर्भमा उहाँलाई चाहिँ त्यतिखेरको भ्रष्टाचारी केसमा लागेर उहाँ सस्पेन्ड पनि हुनुभयो, 4 वर्ष बिताउनु भयो। यसको क्रममा तर बडा दरिलो भाषा उहाँले बोल्नुभयो। समाजमा आएका प्रहरी कार्यालयका व्यक्तिहरूलाई प्रमुखलाई उहाँ के जवाब दिनुहुन्छ, अरू कर्मचारी होइन, म यो कार्यालयको प्रमुख भएको हुनाले यसको जिम्मेवारी म लिन्छु। मेरा कर्मचारीहरूले गल्ती गरेको भने त्यसको दोषी म हुन सक्छु, त्यसैले मसँग प्रश्न गर्नुहोस्। यस्ता चाहिँ बुलन्द यस्तो जवाब दिने व्यक्ति आज हाम्रो सामु हुनुहुन्छ। यो हामी सबै कर्मचारी वर्गको लागि मात्र होइन कि नेपाली मात्रको लागि एउटा उदाहरणीय चाहिँ वाक्य उहाँले भोग्नुभएको कुरो गर्नुभयो। आखिर पछि उहाँ चाहिँ सफाइ पनि पाउनुभयो। किताबको टिप्पणी भनौँ या के भनौँ, टिप्पणीकार त म होइन, मलाई लागेको विचार सदा यहीँ पोख्यो। धन्यवाद, नमस्कार। यस कृतिका लेखक श्री चन्द्रमान प्रधानज्यूलाई मन्तव्य व्यक्त गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। कमिङ ब्याक एकैचोटि म कृषि विकास बैङ्कमा आउँछु र कृषि विकास बैङ्कमा जाने जुन हामी स्वशासित छौँ, यस निम्ति स्वशासित छौँ कि जथावाद गर्नलाई होइन, नियमित रूपमा तपाईँलाई एउटा इतिहासमा पल्टाएर भनौँ, जब हामीले अडिटको काम गर्ने हामी आफ्नै अडिटर हामीले आफूलाई अपॉइन्ट गरिकन एउटा सरकारी संस्थामा त्यो गर्दाखेरि हामीले आफ्नो यो एक डागर उसमा संविधानको संशोधन पछि त सबै यो लेखा परीक्षण र कर्मचारी भर्ना गर्ने को रूपमा लोकसेवा आयोग र लेखा परीक्षण गर्नेको उसमा यो महालेखा परीक्षण तोकिया थियो। तर हामीले जाने गरिकन हामी जाने सम्पूर्ण सहकारी संस्था र उसको व्यक्ति र ऋणीहरूको संस्था भएको हुनाले र सरकारको पुँजी मेजर सेयर भए पनि अरू पनि भएको हुनाले हामीले स्वतन्त्रता पाउनुपर्छ भन्ने किसिमको स्वशासनको हामीले त्यो गर्यो। स्वशासन
तर हामीले पाउँदाखेरि सुरु वर्षदेखि सहकारी ब्याङ्कको सुरु वर्षदेखि हामीले क्वालिफाइड अडिटरबाट अडिट गराइकन हरेक वर्ष हामीले चाहिँ साधारण सभा गरिकन त्यसको ट्रान्सपरेन्सी अडिट रिपोर्टहरू पेस गरेर छलफल गर्ने गरेका छौँ। सुरुमा हामीका चार्टर्ड एकाउन्टेन्टको कमी भएको हुनाले हामीले इन्डियाको कलकत्ताबाट ल्याएर पिके घोष एन्ड आरती घोष कम्पनीलाई त्यहाँबाट हामीले सुरु गरेर हाम्रो बुक अफ एकाउन्ट्सको अडिटिङ त्यहाँबाट अहिलेसम्म पनि क्वालिफाइड अडिटरले गर्छ। त्यो अडिटर हाम्रै साधारण सभा र हाम्रै बोर्डले एपोइन्ट गर्छ। अनि त्यसपछि अर्को लोकसेवा आयोगमा गएर जब कर्मचारीको सुरुमा हामीले आफै गरेका थियौँ, पछि जब यो संविधानको संशोधन आएपछि लोकसेवा आयोगले गर्ने भनेको ठिक छ, लोकसेवा र संविधान हामी रेस्पेक्ट। तर के भनेदेखिलाई लोकसेवाबाट कर्मचारी लिन धेरै टाइम लाग्छ। एउटा कर्मचारी लिन हामीहरूको अलमोस्टमा 2 वर्ष भन्दा बट्टा लागेको थियो। अनि हामीले त्यसलाई के स्प्लिट गर्यौँ भनेदेखिलाई यो यसमा चाहिँ हामीले अल्टरनेटिभ के दियौँ भनेदेखिलाई ठिक छ तपाईँहरू सबै गर्नुहोस्, हामी चाहिँ तपाईँको नियम लोकसेवाको नियम बमोजिम हामी कर्मचारी भर्ना गर्छौँ। तर हामीलाई यो जाने जुन सेक्रेटेरिएटको काम छ, कापी जाँच्ने, कापी गर्ने, ट्याब्लेसन गर्ने, गराउने सबै हामी गरिदिन्छौँ। तपाईँहरूकै चाहिँ प्रतिनिधि भएर आउनुहोस् भनेर हामीले जाने त्यो बेलामा एउटा पदपूर्ति समिति भनेर प्रयोगात्मक रूपमा भनेर यो सायद 24 साल 25 साल त्यसको कुरा हो। त्यो बेलामा प्रयोगात्मक रूपमा हामीले त्यो काम पायौँ। त्यसले गर्दाखेरि उहाँहरूकै क्राइटेरियामा हामीले सेलेक्सन गऱ्यौँ र आफूलाई क्वालिफाइड चाहिने कर्मचारी भर्ना गर्न पायौँ। अब स्थायी रूपको कुरा गर्दाखेरि अब कृषि विकास ब्याङ्कले जुन अहिले हामी बसिरहेको ठाउँ छ इसे प्राइड, यो हामीले किनेको जग्गामा हामीले घर बनाएर बसिरहेछौँ। त्योभन्दा पहिले हामी यो एउटा प्राइभेट घरमा यो उहाँ बसन्तपुरमा थियो, चिपालु रैन बसेर अहिलेको रेन बसेर त्यो बेलामा सहकारी ब्याङ्क अफिस त्यहाँबाट इस्टाब्लिस भयो। त्यहाँबाट हाम्रो ब्याङ्कको एउटा ठुलो भाग्य भनौँ कि हामीले भिजनरी मान्छे एज ए चेयरम्यान पाएको थियो, कुलशेखर शर्मा है, जसको नाम तपाईँले कति सुन्नुभएको छ। उहाँ मुख्य सचिव हुनुहुन्थ्यो हाम्रो चेयरम्यान त्यो बेलामा, र उहाँले एउटा जहिले पनि राम्रो उसमा पर्सन र सुशासित र नियमित शोषणीय किसिमको गर्ने पनि उहाँको गाइडेन्स हो। त्यसरी हामीले चाहिँ उहाँको उसमा पाएपछि अनि हामीले के खोज्दै गयो, नेपाल ब्याङ्क अहिले जुन बसेको ठुलो बिल्डिङ छ त्यो बिल्डिङमा हामी एक लोन नै लिएर लियौँ। जम्मा स्टाफ 4 जना थियो, 5 जना थियो है। त्यसमा यो पुरा लोन लिएर हामीले चाहिँ त्यसलाई बडा राम्रोसँग डेकोरेसन गरिकन हामीले वेल म्यानेज अफिस सेटिङदेखि त्यहाँ सुरु गऱ्यौँ। अब अफिसमा कर्मचारीकोमा हेर्नुहोस्, कृषि विकास ब्याङ्कको ठुलो विशेषता के भन्नेलाई हामीले ब्याङ्क सुरु गर्दाखेरि सबभन्दा पहिले अपोइन्टमेन्ट हुने श्रीकृष्ण उपाध्याय र म चन्द्रमान प्रधान है। हामी 2 जनालाई के असाइनमेन्ट दियो भने श्रीकृष्ण उपाध्यायलाई रिसर्च एन्ड प्लानिङ अनि मलाई लोन एडमिनिस्ट्रेसन एन्ड एकाउन्टिङ। हेर्नुहोस्, कृषि विकास ब्याङ्कको डे 1 देखि नै रिसर्च र प्लानिङको काम हामीले सुरु गऱ्यौँ। अनि अपरेसनको काममा पनि त्यतिकै हामीले जोड दिएर काम गऱ्यौँ है। यसरी एउटा भिजनलाई हामीले गरिकन मलाई हरेक चिज गर्दाखेरि पहिले रिसर्च हुनुपर्छ, अनि त्यहाँ चाहिँ प्लानिङ हुनुपर्छ, प्लानिङलाई एक्जिक्युसन गर्नुपर्छ भने त्यो कन्सेप्ट हामीले डेभलप गर्यौँ। र पछि जाने त्यो लोनमा जब चाहिँ नेपाल ब्याङ्कले आफ्नो पुरा बिल्डिङ बनाएपछि उनीहरू यता सरेपछि हामी उसको बिल्डिङमा पछिल्लो सर्नु गऱ्यौँ है। पछिल्लो पुरा उसको बिल्डिङ जुन नेपाल ब्याङ्कको पुरानो बिल्डिङ थियो त्यहाँ गएर त्यही ठाउँमा नै यो कृषि विकास ब्याङ्कको उद्घाटन भएको। राजा महेन्द्रले 24 साल माघको
7 गते हामीले स्थापना भयो, तर 14 गते उद्घाटन भयो राजा महेन्द्रबाट। र त्यो बेलाको रियल इभेन्ट के थियो भन्दाखेरि त्यो बेलामा महेन्द्र सरकारको जाने सवारी हुँदाखेरि अथवा उद्घाटनमा आफू एक्लै हुन्थ्यो, तर हाम्रो समारोहमा आउँदाखेरि रानीलाई पनि लिएर आएको छ। त्यो त्यो फोटो यो किताबमा छ। अब त्यसपछि आफ्नो बिल्डिङ बन्ने कुराहरू हाम्रो प्रशासक हुनुहुन्थ्यो जिएम जेनरल म्यानेजर वासुदेव पेखरेलजी, उहाँ फेरि कट्टर र उसमा कमिटेड नै हो, उहाँ पनि निकै उसमा गर्नुहुन्छ गरेर हामीले चाहिँ विभिन्न ठाउँमा जाने हामीले जग्गा खोज्यौँ। जुन यो एउटा 2टा ठाउँमा तपाईँलाई भनौँ ल, अहिले जुन उड्सल्यान्ड होटेल बनिएको छ, अहिले त्यो के सबै कम्प्लेक्स भएको छ अहिले, त्यो ठाउँलाई हामीले अफर आएको थियो 12,000 रुपियाँ रोपनीमा, त्यो भए व्यक्तिगत हुने भन्ने खोज्दै आएर हामीले यो जग्गा हामीले लियौँ। यो जग्गाको लागि त्यो बेलामा यहाँ टाउन प्लानिङमा पञ्चायत प्लाजा बनाऊँ भनेर हिसाबले यो आएको। अनि त्यो बेलामा हामीले जाने अब यो फेरि यो जग्गाको बाँडफाँड गर्न राजासम्म जानुपर्ने रहेछ महेन्द्र सरकारकोमा। उहाँले जाने यो टाउन प्लानिङ गरेर यो सबै पहिले यहाँ यो हाम्रो यहाँको किसानहरूले जापोहरूले चाहिँ यो पोहोरजना ल्याएर धनकोरजना ल्याएर यो रायो सागेर फलाम बेच्ने काउले मुला रोप्ने ठाउँ थियो। अनि त्यो महेन्द्र सरकारले त्यहाँबाट आउँदाखेरि यो सहरको बिचमा यो भानी यसलाई कसरी गर्ने भन्ने चाहिँ अलि अधिकरण गरिकन त्यो अधिकरण गरेको पनि यो प्लानिङको हिसाबले। अनि त्यहाँबाट हाम्रो जाने जुन हामीले किन्ने भनेर अफर गएपछि त्यहाँबाट गएर अनि यिनीहरूले घर बनाउँदाखेरि दे भनेर हुकुम गरेर हामीले पायौँ। पहिले हामीले जग्गा किन्दाखेरि 9,000 रुपियाँ रोपनीमा किनेका थियौँ यो है। र अनि पछि जाने फेरि बढाउनु पऱ्यो। पहिले पनि 7 रोप्ने जग्गा थियो, अनि पछि फेरि 9 रोप्न 16 रोप्ने हामीले जग्गा पुर्याउँदाखेरि पछि अलिक थपेर 55,000 भाउ बनाउँदा त्यसरी। अब प्रफुल्ल मानसिंह प्रधान भन्ने है, अब उहाँले जाने होइन यो जाने बिल्डिङ ऊ गरेर खालि डिजाइन मात्रै गरेर काट्न दिनु हामी गर्दैनौँ भनेर भन्नु। अनि उहाँले के भन्नु बगलमा जाने यो स्वास्थ्य मन्त्रालय थियो त्यो बेला परिवार नियोजनको भन्थ्यो, त्यसलाई अमेरिकन टप आर्किटेक्चरले डिजाइन गरेको बिल्डिङ थियो। त्यसको बगलमा तपाईँको बिल्डिङ बन्ने छ, त्यो नराम्रो हुनु भएन, उसँग कमसेकम कम्पिटिटिभ कम्प्याटेबल भन्छ नि त्यस्तो र हुनु पऱ्यो भन्ने कुरा। त्यस कारण यो घरको डिजाइन हामी दिन्छौँ, तर त्यो डिजाइनमा चाहिँ म घर बनाउनु पर्छ र हामीले यसको सुपरभिजनको काम गर्नुपर्छ। ओके डन भनेर उसलाई ठुलो गर्ने कुलशेखर शर्माजी हो, विश्वजी हुनुहुन्थ्यो, उहाँ धेरै गभर्नर हुनुभयो, एम्बेसडर हुनुभयो, धेरै हो। इज ए भेरी सिन्सियर एन्ड ट्रस्टेड एडमिनिस्ट्रेटर हो उहाँ। त्यहाँपछि अस्ति कृष्ण मल्लजी हाम्रो चेयरम्यान हुनुभयो, वासुदेव पेखरेलजीले उहाँ चाहिँ प्रशासनको रूपमा काम गर्नुभयो। यसरी उहाँहरूले काम गर्दै गएपछि अनि यसको चाहिँ यसलाई चाहिँ पहिले सहकारी ब्याङ्कको विकट अनुभव है, त्यो बेलामा हामीले जाने लगानी त गर्छौँ तर असुली चाहिँ हुन एकदम गाह्रो छ। पैसा उठाउनु गयो, पैसा उठाउनु अलिक अफिस आएर भन्छ त्यो बेला हेरेर कहिले काहीँ पनि मान्छे सहकारीले पैसा बनाउने ब्रान्च म्यानेजर ओ यहाँ त अफिसमा आएर पैसा बुझाउन आउँछ भनेर आश्चर्यको कुरा हुन्थ्यो हाम्रो ब्याङ्क बाहिरको ब्याङ्क म्यानेजरलाई। अब त्यहाँ हामीले यहाँ पनि जाने ठाउँ ठाउँमा गएर पैसा उठाउन जानुपर्ने थियो, पैसा उठ्दैन, झन् मासु काट्छु हुन झन् ल्याउने। कहिले काहीँ हाम्रो भएको जुन गार्ड छ त्यो बन्दुक बोकाएर हामी जाने त्यो पैसा उठाउनु जाने, त्यसरी पनि हामीले गऱ्यौँ। यसरी विकट अनुभवबाट हामीले पाठ सिकेर कृषि विकास ब्याङ्कलाई 4 वर्षमा हामीले कन्भर्ट गऱ्यौँ। अब 4 वर्षमा भएपछि अब कृषि विकास ब्याङ्क कृषि भन्ने बित्तिकै हाम्रो ब्याङ्कको चेयरम्यान साहबलाई भन्नु कृषि भन्ने बित्तिकै धान गहुँ मकै मात्रै होइन, यो कुरा बुझ्नु पऱ्यो है। कृषि क्षेत्र भनेर चाहिँ अब अहिले कृषिमा जाने एफडिआई इन्भाइट गर्ने भने सारा विरोध भएको छ होइन।
त्यस कारण अब धान गहुँ मकैलाई मल किन्न बिउ किन्न मात्रै जाने ऋण दिन कहाँ भयो भने त्यहाँपछि अनि हामीले के गर्यो जब कृषि विकास बैंक भएपछि हाम्रो फर्स्ट एग्रिकल्चर क्रेडिट भयो उसमा पोल्ट्री फार्मिङमा भयो। पोल्ट्री फार्मिङमा पनि रमाइलो कथा तपाईँलाई भनौँ धेरै लामो हुन्छ। हामीले लोन लियो एउटा यो सुरुमा हाम्रो ऋण लगाइने भएको थियो उसको लागि ह्याचरी जहाँ चल्ला उत्पादन हुन्छ चल्ला प्यारेन्टल स्टक भनेर जसको अन्डाबाट चल्ला निस्कन्छ त्यो चल्ला हामीले मगायो त्यहाँबाट हामीले सुरु गऱ्यौँ। अब त्यसले गर्दाखेरि त्योभन्दा पहिले हामीले सुरु गर्दाखेरि कृषि विकास यो पोल्ट्री फार्मिङले गर्दाखेरि यो चल्ला डे वर्ल्ड अन्डाबाट निस्किएको एउटा चल्लाको 5 रुपियाँ 5.5 रुपियाँ पर्थ्यो। इन्डियाबाट आउनु पर्ने थियो। कति आउँथ्यो हप्तामा 2 फ्लाइटमा जब 1000 यहाँ आउँथ्यो 500 का 2टा लटमा र त्यो जाने पटनाबाट उडेर काठमाडौँ ल्याउँदाखेरि त्यसमा 10% 15% मोर्टालिटी हुन्छ। अब त्यो चिजलाई नेपालमा उत्पादन गर्यो हामीले के इन्डस्ट्रीबाट हामीले एज यो ह्याचरीको रूपमा डेभलप गर्यो र त्यहाँदेखि 500वटा हामीले प्याटर्न स्टक ल्याएर चल्ला उत्पादन गर्यो। त्यो चल्लाबाट अलिक डिस्ट्रिब्युसन हुँदै गयो र पहिलो अब अहिले कमिङ ब्याक एगेन एग्रिकल्चर भन्ने पनि हामीले त्यही ज्यापु त्यही जाने पाहाडमा बस्ने गोलो के हलो जोत्ने मात्रै सम्झौँ त्यो होइन। हामीले कृषि विकास बैंकबाट कुखुरा पालनमा ऋण दिँदाखेरि पहिलो लोन कसले पाएको थाहा छ? एउटा मेघविक्रम शाह र जाने यो रत्नवेली इन्डस्ट्री उनीहरूले प्यारेन्टल स्टक ल्यायो। अर्को लोन लिएको लागि जानु पायो डाक्टर रुद्रगिरी मेडिकल डक्टर त्यहाँबाट हुँदै गएर मन्त्रीले पनि ऋण लिन कुखुरा पाल्छ भनेर शैलेन्द्र कुमार उपाध्याय होइन है। अब त्यहाँपछि जाने हामी त इज्जत बेइज्जतकै कुरा हो तिमीहरू त खालि कुखुरा पालन भनेर मन्त्रीलाई सचिवलाई इन्जिनियरलाई डाक्टरलाई ऋण दिने भन्नेमा है। तर्खा शैलेन्द्र कुमार उपाध्यायले ऋण लिएको भए पनि उसलाई चाहिँ त्यही बेला फेरि यहाँको लोन सोन लिएको उसलाई फेरि खटाइदियो उहाँ युनाइटेड नेसन्समा रिप्रेजेन्टेटिभ भएर गयो अनि उसले डलरबाट पेमेन्ट गर्यो यसरी हामीले गर्यो। र अर्को हामीले गर्यो कृषिको जाने उसमा हामी टी स्टेटहरू फाइनेन्समा गयो झापामा है। त्यो टी स्टेटमा पनि यसको आफ्नै कहानी छ। टी स्टेटमा कस्तो भन्नेखेरिलाई यो ल्यान्ड रिफर्म सुरु हुन्छ भन्ने कुरा उनीहरू पहिले नै सुरु थिङ गरिसकेको हुनाले ल्यान्ड रिफर्ममा यस्तो कमर्सियल फार्मिङ भयो भने जग्गा छुट्याउनु यो छुट दिन्छ भनेर सिकिरहेको छ। तर त्यो भन्ने कुरा छ त्यहाँको 5 जना जाने भनौँ न ठुल्ठुला टी स्टेटहरू बनाउनेतिर लाग्यो। अब टी स्टेट बनायो तर के भन्दाखेरि त्यसको आम्दानी हुनलाई त 5-7 वर्षपछि मात्रै आउँछ र अब उसले चाहिँ भागभर आम्दानी पनि नहुने त्यहाँ चाहिँ पाले खुवाएको खुवाइ गर्नु पऱ्यो होइन टी प्लान्टेसन गर्नु पऱ्यो गर्दाखेरि उनीहरू ढुरुक्कै भएको थियो। म त्यो किताब पनि लेखाएको छु। हाम्रो कर्मचारी कहाँ गएर ल हामीले फाइनेन्स गर्छु भनेर जाँदाखेरि उसले मराएर अरू ठाउँमा खान पाएन खानालाई आउँछ तिमीहरू भटुवा भनेर त्यस्तो हाम्रो टी स्टेटको म्यानेजरले त्यसो भनेको थियो। त्यही पनि हामीले त्यो हार मानेनौँ उसकै खायौँ उसैको प्रोजेक्ट बना र त्यसबाट हामीले प्रोजेक्ट बना 5वटा टी स्टेटबाट हामीले एकैचोटि 77 लाख रुपियाँ डाङ्गे हामीले प्रोजेक्ट बना 5वटा टी स्टेटलाई है। र जाने त्यसको लागि गभर्मेन्टले फन्ड पनि दिने त्यसलाई सब्सिडी पनि दिने अर्थ मन्त्रालयले है। 5%मा 3% गभर्मेन्टले दियो 2%ले मात्रै उसले टी स्टेट भयो। अब त्यो यो मैले भन्नु कारण के हो त्यसले गर्दाखेरि आज हाम्रो टी कल्चर टी कल्टिभेसनको डेभलप भयो र मेन्टेन भयो र द्याट इज टी इज आवर एक्सपोर्टर वान अफ द की एक्सपोर्ट एरियाको रूपमा डेभलप भयो।
त्यसरी हाम्रो कन्ट्रिब्युसन त्यहाँ हो। अब अर्को हामीलाई पहिले त पैसा पटिहाल्यो, उसले कमोडिटी लोन दिन्छ भनेर कमोडिटी लोन 4वटा क्रेडिट सब उसले कमोडिटी लोन दिन्छ। कमोडिटी लोन भने उसले ट्र्याक्टरै किनिदिने, पम्प सेट किनिदिने, अनि गोदाम बनाइदिने, कोल्ड स्टोरेज बनाइदिने, बस उस आफैले गर्ने, हामीले क्यास नदिने भनेर 4वटा क्रेडिट समिति यसरी लगाएपछि त्यही इलेक्ट्रिक छ भन्ने कुरा लाग्यो। अनि अर्को 2टा क्रेडिट चाहिँ लाइन अफ क्रेडिटमा दियो, तर लाइन अफ क्रेडिटमा दिएपछि हामीलाई निकै गाह्रो टाइट यो कन्डिसनहरू है। त्यसले गर्दाखेरि हामी भएर हायर खाएर अब होइन यसको अल्टरनेटिभ के भनेर खोज्दै जाने त्यहाँ पछि अनकमर्सियल ब्याङ्किङको कन्सेप्ट आएर हाम्रो नेपालको सेभिङलाई नै किन मोबिलाइज नगर्ने र यो चिज यही चिज चाहिँ उसमा किन नलग्ने, ग्रामीण क्षेत्रमा कृषि क्षेत्रमा किन नलग्ने भन्ने कुरा गरेछ। अब अहिले आएर सबैले कमेन्ट गर्छ कि कृषि विकास ब्याङ्कले आफ्नो काम गरेर खालि कमर्सियल लेन्डिङ बढायो। त्यो कुरा के बुझ्नु पऱ्यो सबैले भन्नेको लागि, इभन राष्ट्रिय ब्याङ्कलाई पनि है। जबरजस्ती हामी कमर्सियल लेन्डिङमा उसमा एरियामा गएर डिपोजिट मोबिलाइज गरेर त्यसलाई पनि सर्भिस गर्नु परेको परेन। कहीँ पनि हामीले 35% हाम्रो एग्रिकल्चर सेक्टरमा हामीले इन्भेस्टमेन्ट गरिरहेको छ नि है। त्यस कारण अब यदि यसमा नगरिकन खैर अझ अब त झन् क्रेडिट कार्ड यो फार्मर्स क्रेडिट कार्ड सबैको आएपछि हामी उनीहरू बस बिगर स्केलमा हामी जानेछौँ, डिपर स्टेजमा जानेछौँ, सबै कुराहरू हामी गर्दैछौँ। र अब हामीले जाने अब खालि धान गहुँ मकै मात्रै गर्नुपर्छ भन्ने कुरा कुनै जरुरत छैन। अब अहिले नयाँ क्रपहरूले प्लान्टेसनहरू नयाँ इन्टरप्राइजेसहरू आइरहेको छ जसले कालिज फार्मिङ गर्ने, अस्ट्रिच फार्मिङ गर्नेदेखि लिएर नयाँ कन्सेप्ट ल्याएर रेनबो ट्राउट गर्ने भन्ने किसिमको ल्याएर त्यस्तो पनि गरिरहेको छ कमर्सियल फार्मिङको रूपमा। हामीले कमर्सियल फार्मिङ भनेर यो धान गहुँलाई मात्रै गहुँ मकैलाई मात्रै गर्दाखेरि त्यति हुँदैन। हामी त उल्टो कुरा त के भन्ने, हामी यदि धान गहुँ भन्ने मान्छेहरूले मकैसम्म हामीले इम्पोर्ट गरिकन अनि कुखुरालाई जाने। त्यस कारण यो कुरामा गरिकन अब यसलाई चाहिँ हामीले एक्सपोर्टेबल उसमा को लागि अब ब्याङ्कहरूलाई पनि नेपाल ब्याङ्कलाई खास गरिकन रिक्वेस्ट गरौँ, उहाँको चेयरम्यान मात्रै हुनुहुन्छ यहाँ है हुन्छ भन्नेलाई। कृषि सेक्टर धेरै राम्रो सेक्टर हो, त्यसमा लगानी गर्न सकिन्छ र ब्याङ्क र कमर्सियल ब्याङ्कहरू नआए पनि जाने अब कमर्सियल ब्याङ्क हुनु पऱ्यो। र कमर्सियल ब्याङ्कलाई त म एउटा के सजेस्ट गर्न चाहन्छु भन्नेलाई तपाईँहरू मार्केटिङ सर्भिसेसमा आउनुहोस्, प्रोसेसिङमा आउनुहोस् है। प्रोसेसिङको नाममा हाम्रो जाने निकासीको काम गर्छु, सुन्डला यत्रो भौटे जस्तो सुन्डला पनि यत्रो गुच्चा जस्तो सन्चुला पनि छ। अब त्यो इन्टरनेसनल मार्केटमा कसो जाने? एउटा ग्रेडिङसम्म हामी कुनै प्रडक्ट गरिरहेको छैन, त्यसको आउनुहोस् त। र अर्को चाहिँ कमर्सियल ब्याङ्कलाई म चाहिँ हुन्छ हाम्रो अनि उपाध्यायजी नै अब चाहिँ केही दिनपछि त सायद उहाँ ब्याङ्कको चेयरम्यान नै हुनुहुन्छ, ब्याङ्कको एसोसिएसन है। अब एउटा अक्सन हाउसहरू बनाउनु पर्यो है, नेपालमा छैन। हाम्रो चिया निकासी गर्नको लागि चियाको हाम्रो ग्रेडिङ गर्नको क्वालिटी स्पेसिफिकबाट कलकत्ता जानुपर्छ। हाम्रो किन नबनाएको होला? हाम्रो मेजर क्रप हो, हाम्रो अलैँची हो एक्सपोर्टेबल आइटम। अब अहिले भोलि स्याउ आउँदैछ, इटालियन प्लान्ट जाने ल्याएर हामी जाने त्यहाँ रोक्दैछौँ, त्यसको प्रडक्ट हामी बेच्नु। अब अहिले स्टेटमेन्ट आयो चाइनालाई सुन्डलाई दिने, यो गुच्चा जस्तो र भौटे जस्तो पठाएर हुन्छ? अब कि त यदि यस्तै हो भने त्यसलाई प्रोसेसिङ गर्नु, जुस बनाउनु, ठुलोको कि सानोको केही त हुँदैन होइन, जुस बनाउनु, त्यसलाई अर्को प्रडक्ट बनाउनु। त्यो गर्ने हो भनेदेखिलाई हाम्रो प्रशस्त स्कोप छ। र सबभन्दा दुःख लाग्दो कुरा चाहिँ दुध जस्तो चिज हामीले जाने बिकेन भनेर उसको फालिन्छ, बाटोमा जानु फालेको भनेर। दुध भन्ने चिज त त्यसमा खाएको एउटा टुक्रा बयार गऱ्यो भने छिना बन्छ, त्यो त्यसलाई केही उसमा क्रिम बनायो भने क्रिमको घिउ बनाउनुहुन्छ।
अब त्यस्तो इजी चिजलाई पनि खोवा बनाउनु त्यसको दुधको धेरै प्रडक्ट छ तर त्यसले दुध बिकेन भने अब बन्ना बिकेन भने हामी जाने ट्र्याक्टरलाई जाने बन्नालाई जाने गाईको जाने फिडको रूपमा किन प्रयोग नगर्ने होला जब 6 रुपियाँ बिक्री भन्ने होला 50 रुपियाँको जाने 50 रुपियाँको जाने दाना ल्याएर खुवाउने 6 रुपियाँको जाने खेतीमा जोतिदिने यो हाम्रो कस्तो किसिमको प्रवृत्ति भएको बन्दा जाने गाईलाई खुवाउने मजा छ जान्छ भैँसीलाई खुवाउने मजा छ टुक्रालाई खुवाउने कुखुराले अस्ति हाम्रो बहिनी जानु भएको थियो बिहान भने अन्त हामी यहाँ झिँगा खेती पनि गर्न थालेको छ भने ल्याएर उ गर्नु अनि के गर्छ झिँगाको लार्वा जुन छ त्यो लार्वा चाहिँ अनि कुखुराको डाँडा माछाको डाँडाको रूपमा प्रयोग गर्नको लागि एउटा कमर्सियल्ली जानु गरिरहेको छ झिँगा खेती काठमाडौँ नेपालमा भरतपुरमा गरिरहेको छ भनेर यो कुराहरू गरौँ त्यस कारण यो एग्रिकल्चर सेक्टर भन्ने बित्तिकै यसलाई चाहिँ यथास्थितिमा राखेर हामी चाहिँ सबै डिपेन्डेन्स बढेर हाम्रो उसमा गर्नुभन्दा म त कमर्सियल ब्याङ्कहरूलाई के रिक्वेस्ट गर्छु यसमा पनि लाग्नुहोस् र अरू एक दुईवटा अर्को कुरा मलाई भन्न के लागेको छ भने जुन मैले अघि भने नि यो कृषि विकास ब्याङ्क यो जग्गा जुन ठाउँमा अहिले हामी बसिरहेको छ त्यो ठाउँको जग्गाको मूल अहिले 2000 रुपियाँ आनाको छ जब यहाँको अहिलेको प्राइस 2 करोड छ एक कारण त्यसलाई रिभ्यालु गरिकन कम्पनीको ब्याङ्कको क्यापिटल किन बढाउनु त्यस्तै नेपाल ब्याङ्कको पनि जुन जाने प्राइम एरियामा छ त्यहाँ अहिले 5 करोड आनाको त्यो भयो म चाहिँ क्यापिटल बढाउने किसिमको भयो भनेदेखि त तपाईँको क्यापिटल स्ट्रेन्थ निकै राम्रो हुन्छ र यसले जाने उसको डिपोजिट गरेर भयो सबैले राम्रो हुन्छ त्यो म के लक्की एउटा आफूलाई ठान्छु भने कृषि विकास ब्याङ्कको उद्घाटनमा म त्यतिकै सक्रिय हुन पाएँ राजा महेन्द्र आएकोले गर्दाखेरि र अन्त्यमा जुन यो 25 वर्षको स्वर्ण जयन्ती हामीले मनाइरहेको थियो त्यो बेलाको पनि व्यवस्थापन समितिको म एज ए सिनियर भएको नाताले मलाई नै त्यसको चेयरम्यान बनाइदिएको थियो त्यो बेलामा पनि जाने अनि तिलक रावले त्यो सकिसकेपछि पनि मलाई ल म एकछिन घुमेर आउँछु तपाईँ जनकपुर घुम्न जान्छु म भनेर मलाई निमित्त भएर दिएर जानुभएको छ अहिले मलाई सम्मान यो ब्याङ्कले गरेको छ त्यसमा म साह्रै आभारी छु र मेरो रिकग्निसन भएको छ त्यो चाहिँ मेरो धेरै ठुलो रहेछ र अब यसमा किताबको कुरा गर्दा अब ब्याङ्कले मलाई यो किताब जुन किनिदिनु भएको छ त्यसको लागि म साह्रै आभारी छु यस्तो कुरा चाहिँ मैले र अब हाम्रो अघि हाम्रो प्रकाशक यो किताबको प्रकाशक लुम्बिनीले भनिसक्नु भएको छ यो किताबको प्रोसेस यो किताब छापेर पैसा कमाउनु लागेको होइन हाम्रो पैसा जुन हामीले यसमा लगानी गर्यो त्यो होइन हाम्रो लगानी भयो त्यो चाहिँ रिटर्न लिनुको लागि होइन पैसा एउटा कुरा हाम्रो आविष्कार केन्द्र महावीर पुन डाक्टर महावीर पुनले जुन काम गरिरहेको छ त्यसमा हाम्रो एग्रिकल्चर प्रडक्ट्सहरूलाई प्रोसेसिङ गर्ने ग्रामीण स्तरमा हुन सक्ने जस्तो मैले अलि उसको कुरा गरेँ मैले दुधको कुरा गरेँ त्यस्तो दुधको इजिली प्रोसेस गर्न सक्ने क्रिम सेपरेटर वा चाहिँ अनि घिउ बनाउने इत्यादि के हुनसक्छ इजिली ग्रामीण स्तरमा हुनसक्ने त्यस्तो खोजी गरेर त्यसको इक्विपमेन्ट बनाइदियो भन्ने कुरा त्यसमा हामी सपोर्ट गर्ने सोच्दैछौँ र अर्को एउटा चाहिँ मानवीय रूपमा हाम्रो अनिलजीले सुरु गर्नु भएको छ यो त्यो चाहिँ अहिले मस्कुलर डिस्ट्रोफी प्रोजेक्ट जुन छ त्यो प्रोजेक्टमा जाने हामी चाहिँ सायद अहिले हामीले किताब उसबाट बिक्री भएर जम्मा हुने करिब 2,25,000 जति मैले हिसाब गरेको छु त्यो 2,25,000 हामी उहाँलाई र अब यो केही दिनपछि
उसमा गएर हामी जानकारी दिन्छौँ र यसरी मानवीय सेवामा यो जाने मेरो जुन नलेज मैले सेयर गर्न खोजेँ त्यसबाट उत्पन्न भएको पुँजीबाट यो मानवीय सेवा गर्न पाएको हुनाले म साह्रै आभारी छु। मलाई चाहिँ कृषि विकास बैङ्कको शाखा सबैमा पुर्याउने किसिमको जुन गरेर मेरो नलेजलाई चाहिँ 77 जिल्लामा पुर्याउने जुन काम हाम्रो अनिल उपाध्यायजीले गर्नुभयो त्यसको लागि म साह्रै म अब यसमा सहयोग गर्ने साथीभाइ सबैलाई म धन्यवाद भन्दछु र खास गरेर भैरव दाइले लेख्नु भएको भैरव दाइलाई नजिस्काइ भने यति राम्रो हुने यति भनेदेखि म बिराउँछु। धन्यवाद र उहाँलाई जन्मदिनको हार्दिक शुभकामना र सुस्वास्थ्य र दीर्घ जीवनको पनि कामना गर्दछु। र अब हाम्रा अर्का विशिष्ट अतिथि अति आदरणीय व्यक्तित्व श्री भैरव रिसालज्यूलाई मन्तव्य व्यक्त गरिदिनु न हार्दिक अनुरोध गर्दछु। थाहा हुन्छ यो झिल्के चन्द्रमानको झिल्केपन अरू लामो समयसम्म रहोस् भन्ने मेरो कामना कृषि विकास भएन यो 6 महिना भयो भने विकास भन्दैन है यसलाई यस्तो अन्यथा नमान्नु होला यसलाई पुनर्विचार गर्नुहोस्। बुद्धिजी हेर्नुहोस् त एकदमै कति बुद्धि छ यो लेखको खातो हुँदैन अलिकति बन्दोबस्त गर्नुपर्छ व्यवस्थापन मात्र प्रश्न हो लेखको खातो हुँदैन भन्ने मेरो दृष्टिकोण हो। अहिले मान्छेहरू लेखेर कहाँ छपाउँ कहाँ गरौँ खोजिराखेको छ यो मेरो विनम्र आग्रह हो। र मेरो एउटा चाहिँ के भन्छ कृषि विकास ब्याङ्क नै हुनु पर्यो। कृषि विकास ब्याङ्कबाट ऋण लिने मान्छेको जग्गा लिलाम हुनु भएन, ऋण तिर्न नसकेर जग्गा लिलाम हुनु भएन। यो यदि कृषि विकास ब्याङ्कको ऋण लिएर जग्गा लिलाम हुन्छ भने कृषि विकास ब्याङ्कको विफलता हो, यो कृषि विनाश हुन्छ, कृषि विकास हुँदैन। अहिले पनि कति क्षेत्रमा कृषि विनाश भएको छ। अहिले हामी धेरै थोक बाहिरबाट ल्याउँछौँ, यी हामी त हुनुपर्ने हो। त्यसले गर्दा कृषि विकास ब्याङ्क कृषि विनाश ब्याङ्क हुनु भएन, कृषि विकास ब्याङ्क हुनु पऱ्यो। तपाईँहरूको बुद्धि घोट्नु पऱ्यो, बुद्धि लगाउनु पऱ्यो, सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। यो बारेमा कृषि विकास ब्याङ्कको बारेमा थियो। र यो ब्याङ्कको बारेमा मलाई डायमन्ड शमशेर राणाले भन्नुहुन्थ्यो उपन्यासकार, यो नेपालमा ब्याङ्क 94 होइन 94 वर्ष अगाडि ब्याङ्क थिएन, 84। अनि भारत के चाहँदो रहेछ भने ब्रिटिस इन्डिया हामी सधैँ यहाँ बस्न चाहँदैन सक्दैनौँ, हामीलाई लगाएर छ यहाँबाट हिन्दुस्तानीहरूले। त्यो लगार्दाखेरि नेपाल स्वतन्त्र रहोस्, हामी त लिनु सकेनौँ। तैपनि फेरि लिएन यो स्वतन्त्र होस् भनेर त्यो बेलाको शासकहरूलाई भनेछ त्यहाँ इस्ट इन्डिया कम्पनीले तपाईँको स्वतन्त्र मुलुक भन्नुहुन्छ, सार्वसत्ता स्थापना मुलुक भन्नुहुन्छ, एउटा ब्याङ्क छैन, एउटा कलेज छैन, कसरी स्वतन्त्र हुन्छ, कसरी सार्वसत्ता हुन्छ भनेर उनीहरूले कचकच गरेछ। त्यो कचकच गरिसकेपछि कलेज त्रिचन्द्र कलेज चाहिँ चन्द्र शमशेरको टाइममा खुल्यो, यो आयो। यो ब्याङ्क चाहिँ सायद चन्द्र शमशेरको टाइममा भ्याएर जुद्धको टाइममा खुल्यो। त्यसले गर्दा यसको इतिहास नेपालमा ब्याङ्कको इतिहास 100 वर्ष पुगेको छैन। त्यसले गर्दा 100 वर्ष नपुगिकन ब्याङ्कले प्रगति गरेको छ भन्ने मलाई लाग्छ। यो प्रगति निरन्तर होस्। यसमा तपाईँहरू जस्तो अहिलेका पढालेखा मान्छेहरू, सुटेट बुटेट मान्छेहरू, लाको सुहाउने, खाएको सुहाउने, खाएको पस्ने, निद्रा लाग्ने यस्ता खालका मान्छेहरू त्यसले गर्दा यसको त्यही अनुसारले विकास हुनु पऱ्यो। तपाईँले लुगा राम्रो लगाएर मात्रै विकास हुँदैन, मुलुक पनि सँगसँगै त्यही अनुसार राम्रो हुनु पऱ्यो भन्ने मेरो दृष्टिकोण हो। र जहाँसम्म चन्द्रमानजीको किताब छ, चन्द्रमानजीलाई म पत्याउँदैन थिएँ, यसो हेऱ्यो पत्यारै नलाग्ने, मलाई श्रीकृष्ण पत्याएर लाग्ने बाहुनलाई। अनि चन्द्रमानजी फेरि मैले उहाँको पढ्दाखेरि हाम्रो पढाइ कस्तो थियो भने उहाँ पहिलो काठमाडौँ बारेको नुहाकोट हो क्यारे, कति पढ्दाखेरि मास्टर नगरिकन हो क्यारे नुहाकोट होइन पहिलोपल्ट। दोस्रोपल्ट वीरगञ्ज, वीरगञ्जलाई नुहाकोट भन्दा देखेकै छैन।
सायद ब्याङ्कमा के अवस्था थियो होला त्यो मान्छेले नेपालको त्यो बेलाको यातायात त्यो बेलाको यातायातको अवस्था कस्तो थियो यस्तोमा यसरी जुझेर यसरी सङ्घर्ष गरेर उहाँले यो कृषि विकास ब्याङ्कलाई यो अवस्थामा पुर्याउनलाई मद्दत गर्नुभयो यो किताब वास्तवमा चन्द्रमानको भन्दा कृषि विकास ब्याङ्कको इतिहास चाहिँ छ यसमा कृषि विकास ब्याङ्कको सबभन्दा गौरव गर्नुपर्ने छ चन्द्रमान जस्ता मान्छे यो ब्याङ्कले उत्पादन गर्यो भनेर गौरव गर्नुपर्ने मान्छे अनि कस्तोमा तपाईँहरूको हाकिमहरू मैले फटाइ गरेको छु यो कृषि विकास ब्याङ्कमा लोकबहादुर विष्ट जनरल म्यानेजर हुनुहुन्थ्यो उहाँले एउटा कृषि विकास ब्याङ्कको शाखा लुम्बुमा लान खोज्नुभयो उहाँको ठाउँमा म दलिकोटमा लान चाहने मेरो गाउँमा बडो खटखट भयो अनि खड्गबहादुर सिंह मन्त्री खड्गबहादुर सिंह मसँग अलिकति मेरो पक्षमा हुनुहुन्थ्यो दिगराज कोइराला सचिव के अरे कृषि मन्त्रालयको अनि मैले टाउको गरेर लोकबहादुरले सक्नु भएन दलिकोटमा गएर हामीले ब्याङ्क राख्यौँ तर ब्याङ्क भने पैसा गन्ने हुनुपर्छ भन्छन् कि त्यो पैसा गन्ने चाहिँ गएन कागज गन्ने मात्रै भयो त्यो आकाङ्क्षा चाहिँ पुरा भएन तर आधा पुरा भयो त्यसले गर्दा मैले फट्याङ छ्याट्याङ गर्ने मान्छे हो होइन त्यो फट्याङ गरेर मैले लुबु जानुपर्ने शाखा मैले दहीकोट यस्ता फट्याङ मैले गरेको छु होइन त्यो नगर कारोबार नहुने हुँदो रहेछ नि एउटा म बुद्धि नै गर्छु यी सब कुराहरू छन् त्यसले गर्दाखेरि मलाई यो कृषि विकास ब्याङ्क भने चाहिँ आफू कृषकको छोरो म कृषकको छोरो र पुरेतको छोरो मेरो बाबु दुईवटा पेसा एउटा पुरेतै एउटा कृषि त्यसले गर्दा म दुईटै विषयमा अलिअलि जान्दिनँ र मलाई कृषि विकास ब्याङ्क भने चाहिँ माया लाग्छ तर अहिले कृषि विकास ब्याङ्क विकासतिर अहिले तपाईँ बाहिरबाट आएका धेरै बाहिरबाट आउँछ सामान यो सफलता होइन अनि मलाई हाम्रो एकजना के पन्त राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो हरिहरदेव पन्तजीले भन्नुभयो बिना ढिटो बैङ्कले एउटा प्रोग्राम थियो भने त्यो हेर भन्नुभयो मलाई मैले त्यो लम्बाइभन्दा वर एउटा गाउँमा हेरेको छु बिना ढिटोले गरिन् अनि मैले फिक्कलमा हेरेको छु अनि फिक्कल कस्तो मजा हुँदो रहेछ भनेदेखि त्यो बिना ढिटो ऋण लियो अनि पसल थाप्यो दुध लिएर आएर त्यहाँ बेच्छ मान्छेले अनि उसले त दुध पैसा भन्दा नि उसले साबुन दिन्छ चप्पल दिन्छ चप्पलको लोटा दिन्छ सबै थोक चाहिने दिएछ पैसै त्यो दुधवाला बेचले पैसा दिनु पर्दो भन्छ उसले त्यो सामान के दिए अनि त्यो पसलेलाई दुधबाट भने नाफा बेचेर नाफा त्यो खालको एउटा प्रोग्राम मैले हेरेको छु तपाईँहरूको त्यो फिक्कलमा खास गरिकन अनि गएर दुधमा त के गर्ने भन्दाखेरि दुधबाट पहिले त्यो बनाउने चिज बनाउने अनि बाँकी भएको दुधको पनि के अर्को के बन्छ त्यो बनाउने अनि त्योभन्दा नि पातलो भएको दुध चाहिँ माछाले खाएको छ माछा पाल्ने अनि माछालाई दिने यो खालको गरी त्यो साइकल के विकासको साइकल त्यस्तै थियो त्यो चाहिँ बिना ढिटोबाट मैले हेरेको के नाउँ मैले बिर्सिन्छु अहिले यसरी म कृषि अनि त्यो कृषि विकास बैङ्कसँग यसरी सम्बन्धित थिएँ तर मलाई कहाँ चन्द्रमानीलाई कसरी मेरो लग पर्यो मलाई थाहा छैन है अनि उहाँसँग कुरा गऱ्यो मिठा कुरा गर्नुहुन्छ लेख्नुहोस् न तपाईँ सिधै त बोल्न नसके त सिधो लेख्नुहोस् न भने मैले निकै गजगज गरेँ अनि हामीले मान्छे खोज्यो एकजना मान्छे मिलेर पछि गयो लेख्यो मैले हेरेँ त्यसले गर्दा मेरो तपाईँहरूसँग पनि विनम्र आग्रह छ कतिजनाले लेख्ने गर्नुभयो होला कतिजनाले लेख्नु होला तपाईँले यस्तो कुरो लेख्ने भने मातृभूमिको ऋण तिर्ने हो मातृभूमिको ऋण तिर्ने हो आफ्नो इतिहास राख्ने हो आफ्नो तपाईँको छोराछोरी सन्तानले गौरव मान्छन् ए मेरा बाले मेरा आमाले यस्तो गरिरहेको छ भनेर यसले गर्दा मेरो विनम्र आग्रह छ डायरी लेख्ने चलन छ कि छैन डायरी नलेख्ने भएदेखि डायरी लेख्न थालिहाल्नुहोस् भनेदेखि त्यो डायरीले तपाईँलाई पछिसम्म काम दिन्छ मलाई अहिले विभिन्न म उहिलेको नेपालमा लेख्छु केबाट भन्छु अहिले डायरी पठाउँछु साल मिति थाहा हुन्छ तै पनि छुट्टिन्छ त्यसले गर्दाखेरि मेरो तपाईँलाई सबैलाई विनम्र आग्रह छ सबैले डायरी लेख्न थाल्नु होला र अनिखेरि अलिकति उमेर घटिसकेका मान्छेले चाहिँ आत्मवृत्तान्त यो किताब लेख्न थाल्नु होला बाको बारेमा
आमाको बारेमा, मामाको बारेमा, हाम्रा आमा मामा कस्तो कस्तो नाता थियो, कति माया हुन्थ्यो, कति स्नेह हुन्थ्यो, कति पारिवारिक नजिक हुन्थ्यो। यो अहिले हराएर जान थाल्यो विकासले गर्दा। यी सब कुरा त मेरो आग्रह छ तपाईँहरूलाई। मलाई आज यसरी जुन बोल्ने मौका दिनुभयो, यो उमेरमा स्वास्थ्य पनि ठिक छैन, तर जुन माया गर्नुभयो त्यो स्नेहले गर्दा अलिकति मेरो आत्मबल बढ्दो रहेछ, आँट बढ्दो रहेछ है। त्यो त्यसले गर्दा म आज यो मौका दिनुभएकोमा म हार्दिक ज्ञापन गर्छु। यो किताब पढ्नुहोला र किताबको बारेमा म धेरै भन्दिनँ। मैले भने चन्द्रमाजीलाई पत्याउन थिएँ अनि के गरेर पछि सङ्घर्षको लेख्नु हो, लेखेपछि मलाई बडो म सफल भएँ भन्ने लाग्यो। यिनै कुराहरू हुन्। यो कृषि विकास ब्याङ्क, यहाँ धान फल्थ्यो, अहिले पैसा फल्छ, इत्यादि खेती फल्छ, मुला फल्थ्यो। अनि हाम्रो चलन उसले मेहतर भन्ने हुन्थ्यो, हामी भएमुनि दिशा गर्थ्यौँ, टिनमा दिशा गर्थ्यौँ, त्यो टिनको दिशा मलाई यत्रा पुछाने मुला हुन्थे, त्यसपछि यत्रा काउली हुन्थे, रास सागको यति पात हुन्थ्यो, दुःख हुन्थ्यो। यो सब चाहिँ अब हाम्रो कताको अब बाहिरबाट आउनुपर्ने भइरहेको छ। यी सब कुरामा कृषि विकास ब्याङ्कले परिरापन गरोस्। यो कम्तीमा दिशालाई मनमा प्रयोग गर्ने कसरी सकिँदै सकिँदैन, अहिलेको बेलामा गाह्रो छ, तर त्यसमा चाहिँ अलिकति अध्ययन भयो भनेदेखि के होला भन्ने मलाई लाग्छ। र मेरो यहाँहरू विद्वानहरू, पढा लेखेका मान्छेहरू अहिलेको पाइनहाले शिक्षामा, ज्ञानमा पाइनहाले मान्छेहरू हुनुहुन्छ तपाईँहरू होइन। त्यसले गर्दा हाम्रो बेला गयो, हामीले जे ठिक गऱ्यौँ बेठिक गऱ्यौँ गरिसक्यौँ। अब तपाईँहरू ठिक गर्नुहोस् र मुलुकलाई अगाडि लैजानुपर्छ। र मुलुकमा बिग्रिया छ, राजनीति बिग्रियो, राजनीति पैसाले सञ्चालन थाल्यो, पैसाले राजनीति सञ्चालनपछि कतिको परिणाम हुँदैन। अहिले त्यही भोगिरहेछौँ। यिनै कुराहरू मुलुकको अवस्था गम्भीर छ। तपाईँहरू पढा लेखेका मान्छे, जिम्मेवार मान्छे, अलिकति आफ्नो दायित्व विचार गर्नुहोस्, पुनरावलोकन गर्नुहोस्। कुन परिवारबाट आउनुभयो, तपाईँले पढ्दा सुख थियो कि दुःख थियो, कति गरी पढ्नुभयो, यी सब कुराहरू हाम्रो उपेन्द्र लोकसभा गर्दाखेरि उहाँलाई के एउटा सम्झाउनु म रिक्वेस्ट गर्छु भन्ने होइन ब्याङ्कको उनीहरूलाई, अधिकारीहरूलाई। यो ब्याङ्कको ऋण भनेको टाइममा बुझाउनु पर्छ होइन। यदि टाइममा बुझाएन भने त्यसको भोलिपल्टदेखि थप जरिवाना लाग्छ। तपाईँले आफ्नो तलब लिँदाखेरि 2 दिन ढिला भयो भने केही पनि फरक पर्दैन। तर ब्याङ्कको ढिटो ब्याङ्कको ऋण जुन छ त्यो एज पर सिड्युल बुझाएन भने फेरि थप ब्याज जाँदै जान्छ र फेरि म्याद आएपछि थप ब्याज रेट पनि बढ्दै जान्छ। त्यस कारण यो एउटा मेसेज चाहिँ जाओस्। र यदि ब्याङ्कले बनाएर तपाईँले ट्राई गर्नुहोस्, एउटा सिड्युल बनाएर हेर्नुहोस् 5 वर्ष लोनको, त्यो 5 वर्ष लोनकोमा ब्याजको हिसाब गर्नु। तपाईँ एज पर सिड्युल पैसा तिर्नुभयो भने 50% डाउन हुन्छ इन्ट्रेस्ट है। त्यो कुरा तपाईँहरूले मेसेज चाहिँ क्लाइन्टहरूलाई दियो भनेदेखिलाई मैले ब्याङ्क भनेकोले कसैको जग्गा जमिन थुपारेर एनपिए भन्छ, नन प्रोडक्टिभ एसेट भन्ने छ, त्यो चाहिँ त्यो हाम्रो नोटिसमा नहोस्। त्यो चाहँदैनौँ। ब्याङ्कले ढिला लिलाम गर्न हामी कहिले पनि चाहँदैनौँ। त्यो कुरा मेसेज गरिदिनु, टाइममा तिर्नुहोस्। एउटा इन्ट्रेस्टिङ एक्जाम्पल हाम्रो रामकृष्ण ढकालको छ होइन, जुन गायक छ। अब गायकले चाहिँ 2 करोड घर किन्नुभयो, 2 करोड घर किनेर उसले 2-3 लाख रुपियाँ सामा ब्याज तिर्नुपर्छ। अब त्यो नतिरेपछि 2 को 4 को 4 को 5 को के भयो हुँदा आफ्नो ड्राइभर समेत गर्नुपर्ने अवस्था आयो। त्यस कारण यस्तो नहोस् भनेर हामीले ऋण दिँदाखेरि यो क्लाइन्टलाई त्यो एउटा रिपेयरिङ सिड्युलको बारेमा घर भाडा आजको आजै तिरेन भन्नेलाई थप उसलाई बोझ पर्दैन। तर ऋणको सिड्युल बमोजिम तिरेन भने उसले थप ब्याज तिर्नुपर्ने छ। यो एउटा मेसेज चार्ज भन्न चाहन्छु। धन्यवाद। आज यस कृतिका लेखक चन्द्रमान प्रधानज्यूलाई सानो सहयोग स्वरूप हामीले उहाँद्वारा लिखित चन्द्रकमल एक ठुङ्गा 500 प्रति हामी ब्याङ्क
हाम्रो ब्याङ्कले दिएको छ। उहाँलाई सम्मान स्वरूप एउटा सानो सहयोगको कार्यक्रम छ। यसको लागि यस दोस्रो चरणका कार्यक्रमका प्रमुख अतिथि प्रमुख कार्यकारी अधिकृत श्रीमान अनिल कुमार उपाध्यायज्यूलाई जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै उहाँलाई सहयोग हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। सम्मान व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। जन्मदिनको शुभकामना। कृषि विकास बैङ्कका सञ्चालक समितिका अध्यक्षज्यू, त्यस्तै विशिष्ट अतिथि वरिष्ठ साहित्यकार भैरव विशालज्यू, विशिष्ट अतिथि नेपाल बैङ्क लिमिटेडका अध्यक्ष वासुदेव अधिकारीज्यू, अतिथि डाक्टर इन्दु केसीज्यू, प्रकाशक अतिथि श्री लुम्बिन कुमार सरज्यू, मैले सर भन्नुपर्छ होइन, हाम्रो अग्रज हुनुहुन्छ उहाँ पनि, र आजको यो लोकार्पण तथा विमोचन कार्यक्रममा मन्तव्य प्रकाशकको तर्फबाट लुम्बिन कुमार श्रेष्ठज्यू, त्यस्तै टिप्पणीकार तर्फबाट डाक्टर इन्दु केसी र त्यस्तै टिप्पणीको र शुभकामनाको सन्दर्भमा विशिष्ट अतिथि वरिष्ठ साहित्यकार भैरव विशालज्यूले जुन अभिव्यक्ति व्यक्त गर्नुभयो, म नदोहोऱ्याइकन उहाँले गरेको अभिव्यक्तिप्रति आभार व्यक्त गर्छु, किनभने यो अभिव्यक्ति हामीले कृषि विकासको प्राङ्गणमा पाएको छ। म आज हर्ष साथ भन्छु, हाम्रो लुम्बिन कुमार सरले फाउन्डेसन जुन सृजना गर्नुभयो र आज त्यो फाउन्डेसन जोडेर चन्द्रनाथ मलाई चाहिँ म अलिकति यो सामाजिक संस्थाहरू अलिकति दुःख भएको संस्थालाई दिउँ भन्दै कुरामा मस्कुलर डिस्ट्रफी फाउन्डेसनसँग जोडियो र मस्कुलर डिस्ट्रफी फाउन्डेसन पनि मैले पनि छोराको नाममा एउटा अहिले हस्पिटल जस्तो रिह्याब सेन्टरहरू बनाइरहेको छु, करिब तयार भइसकेको छ। छोरा मेरो 17 वर्षको उमेरमा गुमेको, अनि त्यो प्रसङ्गले यो होइन अब यसलाई चाहिँ त्यहीँ राख्छु भन्नुभयो, मलाई यो अवसर पनि जोड दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्छु। र निश्चित पनि हामीले अहिले सम्झनै पर्छ, यो पुस्तक वास्तविक हाम्रो कृषि विकास बैङ्कको गीता जस्तै छ। कृषि विकास बैङ्कको 2020 साल 19-20 सालदेखिको आजसम्मको परिवेशमा हामीले जोड्ने हो भने करिब हामीले 20 साल र 78-77 भनेपछि हामी 55 होइन 58 वर्षको यात्राको अनुभव, उहाँभित्र जति ज्ञान छ, जति टर्मोलोजी अहिले हामी छलफल कहिलेकाहीँमा कुरा गर्दाखेरिमा अविरल बगिरहनु भएको छ। मेमोरी पनि त्यस्तै छ, फेरि यति राम्रो छ कि फेरि विषयमा ज्ञान र विषयमा चाहिँ होइन, अहिलेको नलेज पनि अहिलेको लेटेस्ट कुराहरूको सूचनाहरू पनि त्यतिकै अपडेट छ उहाँ। हामी जति बेला हामी भेट्छौँ त्यो बेला जति बेला उहाँसँग अलिकति थोरै कुरा हुन्छ, केही न केही उहाँले फिडब्याक कृषि विकास बैङ्कलाई दिनुहुन्छ उहाँले। यो अनिलजी यसो गर्नु पर्यो, अस्ति पनि भेट्न गयो, अनिलजी मार्केटिङको प्रोसेसमा जानु पर्यो, मार्केटिङलाई बलियो बनाउनु पर्यो, अब नयाँ ढङ्गबाट जानुपर्छ भन्ने उहाँले
एउटा अग्रगामी सोच देख्छु मैले। 2000 के खोजेको छ भने भूगोलले कृषि खोजेको रहेछ नि त। त्यो कृषिको विकास गर्नुपर्छ र कृषि विकास ब्याङ्कमा उहाँको नेतृत्वमा लेखा प्रणाली हामीले त्यही बेला विदेशी लेखा प्रणालीको पद्धति पछ्याउने हुनाले कृषि विकासको लेखा प्रणाली साह्रै अब्बल छ भन्ने कुरा विगतको 5औं क्रेडिट र 6औं क्रेडिटमा म आफै लेखा अधिकारीमा शोध भर्नाको काम गर्दाखेरिमा मैले त्यो अनुभव पाएको छु। नेपालको अकाउन्टिङ स्ट्यान्डर्डमा त्यही बेलादेखि हामी अलि फोर साइडेड हाम्रो प्रणाली र त्यसको सूत्रधार उहाँ हुनुहुन्छ, चन्द्रमान सरै हुनुहुन्छ, जसले लेखा प्रणालीलाई यहाँ सुरुवात गर्नुभयो। उहाँको त्यो बनाउने कुरामा पनि विदेशी र कन्सल्टेन्ट र उहाँको बिचमा द्वन्द्वको कुरा पनि यो पुस्तकले चित्रण गर्छ। व्यावसायिक रूपमा पेसालाई व्यवसायसँग जोडेर लैजानुपर्छ है। त्यही बेलादेखि हेर्नुहोस् त आजको दिनमा चियाको डाँडा थियो म जागिर खाँदाखेरिमा। हाम्रो विभागीय प्रमुख अहिले हुनुभएको छ, उहाँहरू अधिकृत हुनुहुन्थ्यो म विभागीय हुँदाखेरि, र हामी जाँदा हाम्रो सबै चिया हाम्रै थियो। र द्वन्द्वकालमा हामीले फेरि त्यही सबै चियागारलाई छुट दिए बिदाबारी गऱ्यौँ। अहिले हामीले त्यो मध्ये एउटा बुद्धकरण बाँकी छ। पहिलो पटक बाँसको बेड लगाएर लोकल मेथडबाट चिया चाहिँ इस्टाब्लिस गरेको कारखाना हो, फार्म हो। बुद्धकरण आज पनि छ। 25 लाखबाट सुरु गरेको बुद्धकरण आज हामी कति करोडमा छौँ साथीहरू हुनुहुन्छ। गऱ्यौँ चिया, कफी होइन, त्यस्तै डेरी, त्यस्तै कुखुरामा, माछामा हाम्रो योगदान ठुलो छ। अब फेरि समय के आछ, अब हामीले अब नयाँ ढङ्गबाट नयाँ सानोलाई पनि माया गर्ने, ठुलोलाई पनि हामीले चाहिँ व्यावसायिक संरक्षणमा राख्ने, उहाँलाई मद्दत गर्ने प्राविधिक रूपमा होइन कसरी हुन्छ। बैङ्कको लामो इतिहास उहाँले चाहिँ कोरेर जानुभएको छ। कतिपय कुराहरूलाई हामीले शिक्षा लिनुपर्छ भन्नु। राजा महेन्द्रको बाट खुलेको बैङ्क 5000 खातामा राजा महेन्द्रले खाता खोल्दाखेरिमा कति ठाउँमा यो बैङ्कले सहयोग गराउँदो रहेछ भन्ने अभिव्यक्ति पनि त्यो पुस्तकले देखाउँछ। हामीसँग थिएन, उहाँप्रति आभार व्यक्त गरौँ, उहाँलाई मुरी धन्यवाद दिउँ ताली बजाएर। किन यो हामी इतिहास हो। भोलि कालखण्डमा यो इतिहास अब लिपिबद्ध भयो। हामीसँग फोटो थियो, फोटो पनि उहाँले दिनुभयो। पोहोर हामीले किताबमा प्रकाशन गर्दा उहाँसँग शङ्करमान सर उहाँसँग फोटोहरू हामीले लियौँ होइन। 34 सालमा यो उद्घाटन राजा वीरेन्द्र ऐश्वर्य आएर गर्नुभयो र त्यो बेलाको प्रस्तुतिमा पनि मोहनमान सैजु चाहिँ योजना आयोगमा हुँदाखेरिमा मोहन ल सुन भनेर कृषि विकास ब्याङ्कले प्रविधि र कृषिलाई कसरी काम गरिरहेछ भन्ने कुराको रेकर्ड पनि छ त्यो बेला। त्यसै कारण अहिले हामी त्यो डकुमेन्टलाई हामी अहिले डिजिटलाइजेसन गर्दैछौँ। यो पनि आज हजुरलाई म जानकारी गराउँछु। सुरुदेखि जति यहाँसँग हामीसँग अवशेष बाँकी छ त्यसलाई हामीले डकुमेन्टेसन डिजिटलमा पहिला हालिहालौँ, त्यसपछि छान्ने काम गरौँला भनेर हामीले प्रयास गरिरहेका छौँ। पहिलो फाइनेन्स कम्पनी म्यान र त्यसपछि उहाँले हजुर धान चामल निर्यात, देउसी भैलीको प्रसङ्ग, यी सबै हामीले आजको विचार होइन, हिजोको चिन्तन, आजको विचार र बैङ्कप्रतिको सद्भाव उहाँ आज पनि किन यहाँ आउनुभयो, नआएको हुन्थ्यो नि त, धेरै ठाउँ थियो होला। यस्तो अवस्थामा पनि कृषि ब्याङ्कमा जानुपर्छ। यो अरूले होइन, म संस्थागत रूपमा कृषि ब्याङ्कको प्रमुख कार्यकारी जो हुनुहुन्छ उहाँको हातबाट गराउनु खोजेको छु। मैले व्यक्ति ठुलो खोजे होइन, संस्थागत कुरासँग जोडिने कुरा गर्नु म उहाँप्रति नमन गर्न चाहन्छु। र यो कार्यक्रममा भएर अब दाइ भन्छ, म त बुवा भन्छु होइन, किनभने अब म पनि 60 नाइसकेको मान्छे हो। म उहाँ बैङ्कको सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। मन्जुश्री श्रीजी अक्षय कोषलाई र उहाँहरूको कोषले पनि एउटा अर्को कोषलाई पनि मद्दत गर्दै हुनुहुन्छ, त्यो प्रति पनि आभार व्यक्त गर्छु। सम्पादक विवश बस्तीलाई पनि हामीले चाहिँ सम्झनै पर्छ। उहाँको सम्पादन गर्ने कार्यलाई कुशलतापूर्वक यो किताब प्रकाशन गरिदिनु भयो। बासु सरलाई यो सन्देश दिइदिनु हुँदा विवशजीलाई सन्देश दिन पनि म अनुरोध गर्छु। र दुईटै छोरालाई उहाँहरूलाई उभेर एकचोटि म उहाँहरू पनि आभार व्यक्त गर्छु। तपाईँले चिन्छ है, चिन्छ उहाँहरू। अब अर्को छोरा त अस्ट्रेलिया बस्नुहुन्छ होइन,
उहाँ स्विजरल्यान्ड तपाईँ स्विसमा स्विजरल्यान्ड स्विसमा ल अब सबै बाहिर छ। अब यस्तो छ बुवाको कृतिमा लेखनमा तपाईँहरूको योगदान रह्यो, तपाईँहरूको सहयोग र त्यो प्रति पनि म आभार व्यक्त गर्दै म अब यो समग्र उपस्थितिको लागि विशिष्ट अतिथि र आजको कार्यक्रममा पाल्नु हुने सम्पूर्ण यो जिल्लामा बसेका व्यक्तित्वहरू र आयोजकलाई खास गरी यो शान्तिरामजी लगायत दुर्वेजी लगायत आयोजकहरूलाई पनि मुरी धन्यवाद दिँदै पुनः चन्द्रमान सरप्रति पुनः नमन शुभकामना सद्भाव राख्दै उहाँप्रति आभार र धन्यवाद दिँदै यो कार्यक्रम समापन यहीँ भएको पनि जानकारी गराउँछु। धन्यवाद।